गृहमन्त्रीज्यूले संसदको रोस्टरमा उठेर उभिएर केही प्रतिबद्धताहरू दिनुभयो तर व्यवहारमा देखिएन। मन्त्रीबाट देशको प्रहरी प्रमुखलाई सार्वजनिक कार्यक्रमबाट धम्क्याउनु, एनसीएललाई चाहिँ अब कर माफी मिना र किस्ताबन्दी भनिकन कमिसनको खेल बाहेक अरू केही गरेको छैन। अब प्रधानमन्त्री महिला चाँडै बनाउँछु भन्नुभएको सुनियो। प्रधानमन्त्रीज्यू कहिलेदेखि महिला प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ? सम्मानित संसदलाई चाँडै रोस्टमबाट जानकारी दिनको लागि म अनुरोध गर्दछु। गैर राजनैतिक आयोग गठन गरेर पीडित मैत्री किसिमले यो समस्या तत्काल समाधानका लागि जोरदार माग गर्दछु। कामको प्रगति र परिणाम दिन नसक्ने कार्यले प्रमुख, प्रगति गर्न नसक्ने, लक्ष्यमा पुरा गर्न नसक्नेलाई घटुवा र ग्रेड रोकका र बडुवा रोका गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्छु। अमुक कार्यक्रम र सामाजिक सञ्जालमा बोल्न र लेख्ने नागरिकलाई गिरफ्तार गर्नु। रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ, सोइपरि देश डुबिरहेछ, बगिरहेछ, सरकार के जोखाना हेरिरहेछ? यो संसदमा हुने छलफलहरू के सरकारको नजरमा भत्ता पचाउनको लागि मात्र हो त? किस्ताबन्दीमा कमिसन खाएर चाहिँ यो दिन हुन्न भन्ने राप्रपाको माग छ। एक थरी कुरा गर्ने, अर्को थरी काम गर्ने प्रधानमन्त्रीज्यूको पहिचान नै बनेको छ। थ्याङ्क यू, धन्यवाद। माननीय सभामुख महोदय, यही 2081 साउन 14 गते संसदमा मैले विपद व्यवस्थापन सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल मैले दर्ता गराएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल चढ्यो। 2.5 घन्टा 28 जना सांसदहरूले आफ्नो विचार राख्नुभयो। स्वयं गृहमन्त्रीज्यूले संसदको रोस्टरमा उठेर उभिएर केही प्रतिबद्धताहरू दिनुभयो तर व्यवहारमा देखिएन। गत 1 महिनामा मात्र पनि 602 विपदका घटनाहरू घटे, 72 जनाको मृत्यु भयो, 8 जना बेपत्ता भएका छन्, 1000 घर परिवार विस्थापित भएका छन्, 98 भौतिक संरचनाको क्षति भएको देखिन्छ। आज मलाई एउटा कथन याद आइरहेको छ, रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ, सोइपरि देश डुबिरहेछ, बगिरहेछ, सरकार के जोखाना हेरिरहेछ? यो संसदमा हुने छलफलहरू के सरकारको नजरमा भत्ता पचाउनको लागि मात्र हो त? यदि होइन भने सरकारले विपद व्यवस्थापनको लागि, पूर्व तयारीको लागि, जोखिम नक्साङ्कनको लागि र व्यवस्थापनको लागि के कस्तो तयारी गरिरहेको छ? सम्मान्य सभामुख महोदय, बाढी पहिरोले र सडक दुर्घटनाले ठुल्ठुलो जनधनको क्षति भइराखेको छ। जनताको बास पैतृक थलो समाप्त भइराखेको छ। त्यस बारेमा यो सदनमा न सरकारले न हामी सभासदले नै कुनै ठोस निर्णय गर्न सकेका छौँ। सभामुख महोदय, खाली यहाँ कसरी हुन्छ सरकारले चाहिँ एनसिएललाई चाहिँ अब कर माफी मिना र किस्ताबन्दी भनिकन कमिसनको खेल बाहेक अरू केही गरेको छैन? यही दिनको लागि यो व्यवस्था ल्याएको हो सभामुख महोदय। त्यस कारणले चाँडो से चाँडो जतिसुकै जोसुकै ठुलो किन नहोस् उसले कर तिर्नुपर्छ। यसरी चाहिँ किस्ताबन्दीमा कमिसन खाएर चाहिँ यो दिन हुन्न भन्ने राप्रपाको माग छ। धन्यवाद। सम्माननीय सभामुख महोदय, यस वर्षको मनसुन आफ्नो उत्तरार्धमा छ र यो वर्षको मनसुनले धनजनको क्षतिको हिसाबले पनि आफ्नो कीर्तिमान स्थापित गरेको छ। धेरै ठुलो धनजनको क्षति छ। यही असार 13, 14, 15 गते लगातार आएको बाढी र वर्षाले दार्चुला जिल्लाको मर्मती र गन्यार दुईवटा गाउँ तहस नहस गरेको छ। अकल्पनीय रूपमा क्षति भएको छ र सरकारका सामान्य अब पुनर्निर्माण र पुनर्स्थापनको एउटा चुनौती छ। तत्काल यसको सुरुवात गरिएन भने आगामी वर्ष अझ ढुलो क्षति हुने असम्भावी छ। तसर्थ म सरकारसित जोरदार माग गर्न चाहन्छु। दार्चुलाको त्यो दुईवटा गाउँमा जहाँ 32 परिवार अहिले पनि विस्थापित छन् र त्यहाँको खानेपानी, बिजुली र सिँचाइका पूर्वाधारहरू नष्ट भएका छन् पूर्णत, र पुनर्निर्माणको निमित्त र पुनर्स्थापनको निमित्त सरकारले यसै वर्ष आवश्यक बजेट व्यवस्था गरी पुनर्निर्माणको कार्य सुरु गर्न म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद। प्रतिनिधि सभा नियमावली 2079 नियम 257 महिला समन्वय समिति बनाउने व्यवस्था गरिएको छ, तर अहिलेसम्म पनि समिति बनाउन नसक्नुमा प्रतिनिधि सभाका हामी महिला सांसदहरूको दोष कदापि हुन सक्दैन। हामी सबैजना समिति बनाउन तयार छौँ, चाहन्छौँ। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालमा राष्ट्रपति महिला, महिला सभामुख, प्रधान न्यायाधीश महिला र मुख्य सचिव महिला भइसकेको छ।
अब प्रधानमन्त्री महिला बनाउ चाँडै बनाउँछु भन्नुभएको सुनियो. प्रधानमन्त्रीज्यू कहिलेदेखि महिला प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ? सम्मानित संसदलाई चाँडै रोस्टमबाट जानकारी दिनको लागि म अनुरोध गर्दछु. सभामुख महोदय, नियमावलीमा व्यवस्था गरिएको महिला समन्वय समिति निर्माण गर्नलाई वातावरण चाहिँ नबनाउने, अर्कोतिर अन्य कुनै कार्यक्रममा भने अब महिलाले प्रधानमन्त्री बनाउँछु भन्दै हिँड्नु कति जायज हो? एक थरी कुरा गर्ने, अर्को थरी काम गर्ने प्रधानमन्त्रीज्यूको पहिचान नै बनेको छ. थ्याङ्क यू, धन्यवाद. माननीय सदस्य ध्रुव बहादुर प्रधान. सम्माननीय सभामुख महोदय, नवलपरासी पश्चिममा सुस्ता गाउँपालिका र सुनवल नगरपालिकामा शीत भण्डार निर्माण भएको छ. जिल्ला सहकारी र सरकारको अनुदानबाट निर्मित सुनवल नगरपालिका स्थित शीत भण्डार सञ्चालनमा छ. निजी क्षेत्रले सञ्चालन गर्ने शीत भण्डार सञ्चालन गर्दा लाग्ने विद्युत महसुल 50% छुट छ भने सहकारीले सञ्चालन गरेको शीत भण्डारलाई 100% महसुल लिने विभेदकारी व्यवस्थालाई अविलम्ब सुधार गरियोस्. शीत भण्डार सञ्चालन गर्न प्रशासनिक व्यवस्था पनि आवश्यक छ. सङ्गठित खेती गर्न नीति अख्तियार गरिएमा शीत भण्डार सञ्चालन तथा राष्ट्रिय उपज पनि उल्लेख्य वृद्धि हुने र साना किसानलाई पनि राहत हुने हुँदा सरकारले अविलम्ब कार्यान्वयन गरोस् भनी सम्मान्य सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु. धन्यवाद. जय राष्ट्रवाद. माननीय सदस्य नारायण प्रकाश साउद. सम्मान्य सभामुख महोदय, कञ्चनपुर जिल्लाको शुक्लाफाटा वन्यजन्तु आरक्षको विस्तारका लागि किसानहरूको जग्गा सरकारले लिएको 40 वर्ष भइसकेको छ. 40 वर्षमा 32 आयोग गठन गरेर करोडौँ रकम खर्च भइसक्दा पनि समस्या समाधान हुन सकेको छैन. वन्यजन्तुको वर्षायाममा चुरेसम्म विचरणको लागि कोरिडोर विस्तार गर्न सरकारले जग्गा लिएको हुनाले उक्त जग्गाको सट्टा भर्ना र राहतको व्यवस्था नगर्दा आज पनि धेरै किसानहरू रुकमुनिको बास गरेर बसेका छन्. तत्कालीन वन मन्त्री महेश आचार्यको पालामा बनेको पूर्व न्यायाधीश ठाकुर प्रसाद शर्माको आयोगले आरक्ष पीडितहरूको सङ्ख्या यकिन गरी राहतको लागि सडकसँग दूरी हेरी 1-5 कट्ठा जग्गा या 5 लाख रकम उपलब्ध गराउने सिफारिस गरेको थियो. तर उक्त जग्गा र राहत रकम कम भएकोले बढाउनु पर्ने माग राखेर आरक्ष पीडितहरू आज पनि आन्दोलनमा छन्. म नेपाल सरकारलाई पूर्व न्यायाधीशको अध्यक्षतामा गैर राजनैतिक आयोग गठन गरेर पीडित मैत्री किसिमले यो समस्या तत्काल समाधानका लागि जोरदार माग गर्दछु. माननीय सदस्य नारायण प्रसाद आचार्य. सम्मान्य सभामुख महोदय, नवरपुर जिल्लाको धौमादी फलामखानी 8-10 वर्ष हुँदा पनि डिपिआर समेत बन्न सकेको छैन भन्ने सुन्नमा आएको छ. उद्योग मन्त्रालय खानी विभाग के गर्दैछ? तत्काल उत्पादन गर्न सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु. हुङ्सी सिमेन्ट 3 वर्षमै तपाईँको के अरे सबै प्रक्रिया पुरा गरेर उत्पादनमा गएर सिमेन्टमा मार्केटलाई चाहिँ सन्तुलित गराएको छ. त्यसो भएको हुनाले यो यसमा ध्यान आकर्षण गर्न चाहन्छु. दैनिक उपभोग्य वस्तुहरू ज्यादै चाहिँ के मूल्य वृद्धि भएको छ, यो के कारणले वृद्धि भएको छ र सदनलाई जानकारी गर्न हुनका लागि सम्बन्धित मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु. कामको प्रगति र परिणाम दिन नसक्ने कार्यले प्रमुख, प्रगति गर्न नसक्ने, लक्ष्यमा पुरा गर्न नसक्नेलाई घटुवा र ग्रेड रोक्का र बढुवा रोक्का गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्छु. धन्यवाद. सम्माननीय सभामुख महोदय, बाँके जिल्लाको नरेनापुर गाउँपालिकाको भारतीय सीमावर्ती गाउँमा 1 हप्ताको बिचमा एकै परिवारका 3 जनासहित 4 जनाको झाडा पखालाका कारण मृत्यु भएको छ. अव्यवस्थित बस्ती भएको यस क्षेत्रमा बेलैमा प्रभावकारी कदम नचालेमा भयावह अवस्था सिर्जना हुनसक्छ. यसलाई बेलैमा रोकथाम गर्नका लागि विशेषज्ञसहितको स्वास्थ्य टोली परिचालन गरियोस् माग गर्दछु. साथै रुस युक्रेन युद्धले विश्व समुदायमै त्रसित बनाएको बेला नेपालीहरूको रुसी सेनामा गैर कानुनी भर्तीले हामीलाई पनि युद्धले असर गरेको छ. रुसी सेनामा भर्ती भई मृत्यु भएका, घाइते भएका, बन्धक बनाइएका र उद्धारको पर्खाइमा रहेका नेपालीहरूको उद्धार र सुरक्षाका लागि नेपाल सरकारले रुसी सरकारसँग थप पहल गर्न सभामुखज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु. धन्यवाद. जय नेपाल. माननीय सदस्य पूर्णबहादुर घरती मगर. सम्मान्य सभामुख महोदय, संहिता कार्यान्वयन सम्बन्धी अति आवश्यक कानुनसहित अन्य आवश्यक कानुन निर्माणमा उदासीनता सरकारको नीति बनेको छ. प्रतिपक्षप्रति असहिष्णु र पूर्वाग्रही बन्नु, नाति पुस्ताले केही जानेको हुन्नन् भनेर नयाँ दलहरूप्रति अपमान गर्नु
अमुक कार्यक्रम र सामाजिक सञ्जालमा बोल्न र लेख्ने नागरिकलाई गिरफ्तार गर्नु, सुशासनको पक्षमा काम गर्ने अधिकृतलाई सरुवा गर्नु, सरकारको जिम्मेवार मन्त्रीबाट देशको प्रहरी प्रमुखलाई सार्वजनिक कार्यक्रमबाट धम्क्याउनु, नेपाली काङ्ग्रेसको महासमितिमै बैठकमा जनयुद्ध औचित्यहीन भएको निष्कर्षसहित हिन्दू राज्यको प्रस्तावको श्रृङ्खलामा यही सम्माननीय सदनमा नेकपा एमाले सम्बद्ध मान्य सदस्यबाट संविधान संशोधन गरेर नेपाललाई सनातन हिन्दू राज्यको पहिचान दिउ भन्ने अभिव्यक्तिले द्वितीय सरकारको लोकतन्त्र र संविधान संशोधनको असलियत उदाङ्गो भएको छ। यसप्रति सचेत र सतर्क हुन सम्माननीय सभामुख मार्फत आम जनसमुदायलाई निवेदन गर्छु। धन्यवाद। माननीय सदस्य प्रभु हजारा। सम्माननीय सभामुख महोदय, पर्सा जिल्लाको पोखरियामा इलाका प्रशासन कार्यालय र सेवा केन्द्र स्थापनाको लागि धेरै अगाडिदेखि 7 पालिकाले सहमति दिइसकेका छन् र त्यो कामहरू विलम्ब भएका छन्। म गृहमन्त्री र भूमि सुधार मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु यथाशीघ्र त्यो कामहरूलाई अगाडि बढाउन, साथै पर्सा जिल्लाको बिरगन्जबाट सवारी अनुमति पत्र वितरण केही महिनादेखि रोकिएको छ। म केन्द्रीय यातायात मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु प्रदेश सरकारलाई निर्देशन गरेर यथाशीघ्र त्यो लाइसेन्स खुलाउनलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य बिन्दवासिनी कंसाकार। माननीय सभामुख महोदय, वर्षौँपछि अझै भनौँ 1 दशकपछि मैले भोगेको तेजाब आक्रमणको अदालतले गरेको क्षतिपूर्ति सम्बन्धी फैसलालाई हालै मन्त्री परिषदबाट कार्यान्वयन गर्ने निर्णय भएको छ।